हतियार दलहरूलाई उठाएर यहाँ राष्ट्र संस्था फ्याँकेका हुन्। राजा फर्काउने काम त जनताले गर्न सक्छ। उनीहरूले नहुने पुरा नहुने उद्देश्यको ल्याउँछौँ भनेर आह्वान गरेर जुन यत्रो क्षति गरे त्यसमा उनीहरूले क्षमा माग्नुपर्छ कि पर्दैन? अब उनीहरूले आफ्नो गल्ती ढाकछौँ गर्नुको लागि विदेशी शक्तिसँग मिलेर यहाँबाट राजा हटाए। उनीहरू त आफ्नै आन्दोलनले राजा पनि हटाउन सकेका थिएनन्। त्यसोको हटाउँथ्यो भने वैशाख 10 गते 63 सालमा हटेको हुनुपर्ने, जेठ 4 गते हटेको हुनुपर्ने। उनीहरूले सबै कुरा मिलाएर राजालाई धोका दिएर हिजो त्रिपक्षीय सहमति गर्ने, पछि दुई पक्ष एकापट्टि आएर विदेशीको सहयोगमा राजा हटाउने काम त यो त पिठोमा छुरा हान्ने काम भयो नि। देखेर डरले थुरथुर भएका छन्। तपाईँहरूले गर्नुभएका सबै गोप्य कामहरू अब गोप्य रहँदैन। हिजो गोप्य रहे पनि अब गोप्य रहँदैनन्। त्यो जनयुद्ध थिएन, त्यो वास्तवमा भन्ने हो भने सिरियसली भन्ने हो भने त्यो एउटा राष्ट्रघाती कारवाही थियो। महासचिव स्वागत छ यहाँलाई। बहुत धन्यवाद। महासचिव, राजा शब्दसँग राजनीतिक दलहरू डराएका हुन् अथवा के हो? राजाले गत फागुनको प्रजातन्त्र दिवसको अवसरमा दिएको सन्देश पश्चात काठमाडौँमा जुन भिड उर्लियो तत्पश्चातको राजनीतिक तरङ्ग एकपछि अर्को गरेर झस्किने खालको छ। अहिले विभिन्न सत्ताको नेतृत्व गरेको दल पनि सडकमा आउने कुरा छ, प्रतिपक्षीहरू पनि एकट्ठा गरेर आउने कुराहरू छन्। अब त प्रधानमन्त्रीले राजालाई समातेर थुन्नुपर्छ, गिरफ्तार गर्नुपर्छ भन्न थालेको कुराहरू यो समेतको कुराहरूमा आयो। पार्टी बैठकमा उहाँले ब्रिफिङ गर्नुभयो भनेर। अब राजाले उहाँको एउटा शब्दसँग, राजा शब्दसँगको यो त्रसित हुनुपर्ने परिस्थिति हो अथवा अहिलेको राष्ट्रिय राजनीतिभित्र उहाँहरू किन यति धेरै हडबडाइराख्नु भएको छ? तपाईँको प्रश्न बडो सामूहिक छ होइन। पहिलो कुरो त यी दलहरू, खास गरी यी संसदवादी दलहरू, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, नेकपा एस र अरू केही साना क्षेत्रीय दलहरू, यी सबै दलहरू अहिले अब यो राजा सम्बन्धी गतिविधि, अब राजा सम्बन्धी विषयलाई लिएर सडक तात्ने कुराले उनीहरू डराएका छन्। यसरी डराउने दुईवटा कारण हुन्। एउटा कुरा त के भने उनीहरूले राज संस्थाप्रति बेइमानी गरेका छन्। त्यो बेइमानी भनेको के हो महासचिव? तपाईँ राजनीतिको, नेपालको राष्ट्रिय राजनीतिको उति बेलाको परिवर्तनदेखि साक्षी पनि हुनुहुन्छ, कतिपय घटनाक्रमलाई नजिकबाट निहाल्नु पनि भएको छ। 60 सालमा राजासँग सम्झौता थियो, त्यो सम्झौता तोडियो भन्ने कोणबाट आयो। राज संस्था हट्दै गर्दाखेरि भएका त्यति बेलाका कुरालाई ल्याएर बताइदिनु त। बेइमानी कस्तो खालको बेइमानी गरेका छन् र डराए? हडबडाउनुको पछाडि बेइमानी हुनु नै कारण हो। एउटा उनीहरूले बेइमानी गरेका छन् दलहरू, खास गरी यी संसदवादी दल र उनका सहयोगीहरूले राजाप्रति विश्वासघात गरेका छन् र विश्वासघात गरेर राज संस्थालाई उन्मूलन गर्ने गरिएको छ। त्यो म अलि बताउँछु। दोस्रो कारण चाहिँ के भने 46 सालदेखि यता दलहरूको हातमा जब सत्ता आयो अथवा सरकार सञ्चालनको चाबी आयो, निर्वाचित दलका नेताहरूले नै सरकार चलाउँदै आएको अवस्था हो। त यो अवस्थामा उनीहरूले राष्ट्रप्रति घात गर्ने, जनताप्रति घात गर्ने र देशमा अस्थिरता ल्याउने, गरिबी बेरोजगारी बढाउने थुप्रै गलत कामहरू गरेका छन्। र त्यो गलत कामहरूलाई देखेर जनताहरू त्यस बेलादेखि नै क्रमिक रूपमा असन्तुष्ट हुँदै, विरोधी हुँदै, आक्रोश हुँदै आएको अहिले त्यो क्लाइमेक्समा पुगेको छ, त्यो शिखरमा पुगेको छ। र त्यसकारण यो जनताको विरोध र असन्तुष्टि र विरोध उत्कर्षमा पुगेको कुरासँग जोडिँदै राज संस्था पक्षीय मानिसहरूले हिजो भएको गल्तीलाई सच्याउनको निम्ति हैन जुन आवाज बुलन्द गरिरहेका छन्, यी दुईटै जनताको असन्तुष्टि र आक्रोश यो यिनै दलको, संसदवादी दलको कारणले उत्पन्न भएको आक्रोशसँग जोडिँदै अब राजामाथि भएको, विरुद्ध भएको जुन विश्वासघात छ त्यसलाई करेक्सन गर्ने कुरा उठेकोले यिनीहरू डराएका हुन् हैन। त्यो राजामाथिको विश्वासघात चाहिँ बताइदिनु। म बताउँछु। त्यो डराएका हुन् र उनीहरू डराएर चाहिँ अहिले त्यसको राजनीतिक ढङ्गले त्यसको जवाफ दिने, त्यसलाई प्रतिकार गर्ने सट्टामा उनीहरू चाहिँ भौतिक रूपले नै प्रतिवाद गर्न उत्रिएका छन्। अब सत्ताधारी भएर नै उनीहरू नारा जुलुसको बाटो लिएका छन्, प्रतिकार सङ्घर्षमा गर्दैछन्। यसले निसन्देह देशमा चाहिँ एउटा टक्करको स्थिति, भिडन्तको स्थिति ल्याउन सक्छ हैन। र जुन भिडन्तको स्थिति भयो भने चाहिँ यी सत्ताधारी दलहरूलाई सत्ता छोड्नुपर्ने एउटा बाध्यता आउँछ समयक्रममा हैन। त्यसले गर्दा यिनीहरू त्यो देखेर डरले थुरथुर भएका छन् र उनीहरूले
सन्तुलन पनि गुमाएर राजा राजपरिवार र यी परिवर्तनकारी व्यक्तिहरू समूहहरू प्रयत्नहरूलाई उनीहरूले लान्छना लगाइरहेका छन्, लान्छित गरिरहेका छन्। वास्तवमा तर्क नभएको र विवेक नभएको मान्छेले नै तल्लो स्तरमा उठेर गाली गलौज गर्छ, नभए तथ्य र तर्कको आधारमा उसको खण्डन गर्नुपर्ने हो। उसको कारण यो हो। अब तपाईँले सोध्नुभयो कहाँ के भएको थियो र विश्वासघात भयो। कुरा के हो भने माओवादीले 2052 सालदेखि सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने नीति लिएर कार्यनीति लिएर काम गरौँ। म तपाईँलाई फेरि भन्छु जनगणतन्त्र एउटा कम्युनिस्ट गणतन्त्र ल्याउने उद्देश्यले उसले सशस्त्र आन्दोलन भन्यो र उसले त्यसलाई पछि जनयुद्धको नाम दियो, जो मैले बुझेअनुसार जनयुद्धको रूपमा त्यसलाई म चित्रण गर्न सक्दिनँ होइन। किनभने त्यो जनताको हितको निम्ति गरिएको जनताको मात्रै प्रयत्न थिएन। त्यो एउटा बाह्य हैकमवादी शक्तिको आड भरोसा आश्वासन सहयोगमा नेपाल जस्तो बाह्य हैकमवादी उत्पीडनकारी शक्तिको सरसहयोग मद्दत आश्वासनमा नेपाल जस्तो उत्पीडित मुलुकको सत्ता बदल्न यहाँको राष्ट्र संस्थालाई बदल्नको निम्ति उनले जुन काम गरे, यस्तो कामलाई जनयुद्ध भन्न सकिँदैन। जनताले आफ्नो निम्ति आफ्नो देशको निम्ति गरेको युद्धलाई जनयुद्ध भन्न सकिन्छ हैन। जनताले गरेको लडाइँ, जनताले आफ्नो हक अधिकार स्थापना गरेको लडाइँ भन्नु। तर यो लडाइँ चाहिँ जनताको विरोध र आक्रोश त मिसिएको छ, म कुरा मान्छु। तर के भने यो शुद्ध जनताको विरोध आक्रोश र मागको आधारमा मात्रै भएको नभएर यो बाह्य शक्तिको रणनीतिको आधारमा पनि भएको आन्दोलन हो। र अब अहिले विदेशी उनीहरूले लामो समयसम्म आश्रय लिएका, उनीहरूलाई ज्वाइँ चेला जस्तो भान्जा भान्जी जस्तो पाल्ने मुलुकका मान्छेहरूले, राष्ट्रपतिले, पूर्व जर्नलहरूले होइन, अरू पत्रकारहरूले, प्रसिद्ध पत्रकारहरूले खुलेआम भन्दैछन् होइन, उनीहरूले यस्तो यस्तो गरेर माओवादी आन्दोलन हामीले सहयोग दियौँ, उनीहरू यहीँ बसे, उनीहरूलाई हरेक हिसाबले सहयोग गऱ्यौँ भनेर उनीहरूले भनिरहेका छन्। हाम्रो ठुलो हात छ भनिरहेका छन् उनीहरूले। यो त खुला भयो र यो त खुल्ने कुरा हो, सुरुवात भयो होइन। त यस्तो ढङ्गले उनीहरूले त्यो आएको हुनाले उनीहरूको त्यसलाई देशको राज संस्था र संसदीय व्यवस्थाको विरोधमा उनीहरूले गरेको सशस्त्र सङ्घर्ष, बाह्य शक्तिको आड भरोसामा गरेको सशस्त्र सङ्घर्ष भन्न सकिन्छ। तर त्यसलाई जनयुद्ध भन्न मिल्दैन, किनभने त्यो जनताकै मात्रै इन्ट्रेस्टमा भएको कुरा थिएन। एउटा विदेशी हैकमवादी हस्तक्षेपकारी पावरको इन्ट्रेस्टले गरिएको, उसको रणनीतिमा गरिएको कुरा हो, त्यसलाई जनयुद्ध भन्नु। अहिले सामाजिक सञ्जालमा ती भिडियोहरू पनि आइरहेको छ। अब यो झन् खुल्छ। मैले त उहाँलाई माओवादी साथीलाई के भन्छु भने, हेर्नुहोस् तपाईँहरूले जे जति त्यसबेला करेस्पोन्डेन्स बाह्य मुलुकसँग गर्नुभएको छ तपाईँहरूका निहित स्वार्थको निम्ति, सङ्कीर्ण स्वार्थको निम्ति, चाहे अमेरिकासँग होस्, चाहे इन्डियासँग होस्, चाहे अरूसँग, यी सबै रेकर्डेड छन्। सुरुमा केही वर्ष तिनीहरू क्लासिफाइड डकुमेन्ट हुन्, उनीहरूले पनि गोप्य राखे। निश्चित अवधि 10-20 वर्ष पुगेपछि तिनीहरू चाहिँ नन क्लासिफाइड हुन्छन्, उनीहरू खुला हुन्छन्। तपाईँले गरेका सबै कारनामाहरू दुनियाँको अगाडि आउनेछन् केही वर्षपछि। अब खुल्न सुरु गरेका छन्। त्यस कारण तपाईँहरूले गर्नुभएका सबै गोप्य कामहरू अब गोप्य रहँदैन। हिजो गोप्य रहे पनि अब गोप्य रहँदैनन्। भलो त यो हुन्छ कि तपाईँले जुन एउटा उत्पीडनकारी हैकमवादी शक्तिको सहयोग लिएर नेपाल जस्तो उत्पीडित मुलुकको सत्तालाई बदल्ने जुन एक्टिभिटी गर्नुभयो, त्यो आफैमा गलत थियो। त्यो जनयुद्ध थिएन। त्यो वास्तवमा भन्ने हो भने, सिरियसली भन्ने हो भने त्यो एउटा राष्ट्रघाती कारवाही थियो होइन। तपाईँले ठिक छ, बाह्य शक्तिको सरसहयोग लिन सकिन्छ, ओपनली लिएर न्यायोचित आधारमा लिएको भए एउटा कुरा हुन्थ्यो। तपाईँहरूले षड्यन्त्रकारी ढङ्गले त्यो गोप्य सहयोग लिएर, त्यसमा पनि एउटा उत्पीडनकारी मुलुकको सहयोग लिएर तपाईँले जुन काम गर्नुभयो, यिनीहरू गोप्य रहन्छन्। जति खुल्छन् उति तपाईँहरूको बदनाम हुन्छ। तपाईँले लिएको माओवाद भन्नुहुन्छ, त्यो माओवाद तपाईँले लिए जस्तो हुँदै होइन। तपाईँले माओवाद भनेर जुन कुरा लागू गर्नु त्यो एन्टी माओवादी हो। किन माओ सुतुङको विचार भनेको घरेलु प्रतिक्रियावादको विरोधमा आवश्यक पर्दा गृहयुद्ध गरिन्छ। यदि बाह्य शक्तिले हस्तक्षेप गर्यो भने त्यसको विरुद्धमा देशका सबै राष्ट्रिय शक्तिलाई गोलबन्द गरिन्छ। र 1927 देखि कुमिन्ताङ पार्टीको अथवा कुमिन्ताङ सरकारसँग चिनिया कम्युनिस्ट पार्टीको गृहयुद्ध चल्यो र त्यो गृहयुद्धकै बिचमा चाहिँ जापानले चीनमाथि ठुलो पैमानाको आक्रमण गरेपछि क्रान्तिका नेता माओ सुतुङले
अब यो गृहयुद्ध अहिलेमा हामीले फस्ने होइन, हामीले राष्ट्रिय युद्ध गर्नु पर्यो। त्यसको निम्ति सबै राष्ट्रिय शक्तिहरू मिलौँ भनेर यहाँसम्म कि 5 लाख जति लाल सेना कम्युनिस्ट पार्टीका कार्यकर्ता र निर्दोष चिनिया जनतालाई को हत्याको कारण बन्ने कोमिन्ताङ पार्टीलाई, त्यसको नेता च्याङ काइसेकलाई माओसेतुङले जापानी आक्रमणको प्रतिरोध गर्नको लागि संयुक्त मोर्चा बनाउने प्रस्ताव ल्याउनु र त्यहाँभित्रकै उसले मानिरहेको थिएन, तर त्यहाँभित्रकै कोमिन्ताङ पार्टीभित्रकै उनीहरूको सेनाभित्रकै दबावले गर्दा अन्ततोगत उनले बाध्य भएर संयुक्त मोर्चामा आउनु पर्यो। यसकारण साम्राज्यवादी आक्रमणकारी हैकमवादी शक्ति, आक्रमणकारी शक्तिको विरोधमा, हस्तक्षेपकारी शक्तिको विरोधमा लड्न देशका सबै शक्तिहरूलाई गोलबन्द गर्नु नै माओसेतुङ विचारधारा हो। तपाईँले त के गर्नुभयो भने ब्रिटिस भारतको कालदेखि नेपालप्रति विस्तारवादी नीति लिने इन्डो ब्रिटिस औपनिवेशिक सरकारको नीतिलाई 1947 ब्रिटिसहरूले भारतलाई छोडेर उसलाई स्वतन्त्रता दिएर उनीहरू बाहिर गए पनि भारतको पछिको सरकारले पनि त्यो विस्तारवादी नीतिलाई छोडेको छैन, अहिलेसम्म छोडिरहेको छैन। उसले अहिलेसम्म नेपाललाई आइडेन्टिटी नै नभएको मुलुक, कुनै पहिचानै नभएको मुलुक, यो भारतभन्दा कसरी फरक छ हा गरेर हाँस्छन् होइन। रञ्जित रेले हाँसेको मैले पनि देखेँ त्यसरी। अनि हामी स्वतन्त्र, नेपाल स्वतन्त्र सार्वभौम मुलुक हुन लायक छैन भनेर खिल्ली उडाउँछन् र नेपालले राम्रो नराम्रो जस्तो भए पनि आलोचनासहितको एउटा संविधान 72 सालमा 10 वर्ष लगाएर 8-10 वर्ष लगाएर उसले पारित गर्यो। त्यसका गुणदोषहरू, त्यसका सच्याउने कुराहरू नेपाली जनताका हुन्, त्यो आफ्नो कुरा भित्रै छ। तर नेपाली जनताले जस्तो भए पनि संविधान बनाएपछि उसलाई नेपाली जनताको त्यो कामलाई उसले स्वागत गर्नु नै नेपाली जनताको सार्वभौमतालाई सम्मान गर्नु हो। तर अहिलेसम्म गरेको छैन। त उसले चाहिँ नेपालमा एक थान संविधान आयो अरे भन्ने सुनेका छौँ भन्ने यो तल्लो दर्जाको टिप्पणी गर्छ। यसकारण उनीहरूले हाम्रो स्वतन्त्रतालाई स्वीकार गरेकै छैनन्। यो रञ्जित रे जो नेपालको राजदूत भएर पनि बसे होइन, तिनले समेत भर्खरको हालैको टिभीमा समेत नेपाललाई खिल्ली उडाएका छन्। अब रञ्जित रेले यो पनि भनेका छन् कि मैले नेपालको एकजना भूतपूर्व प्रधानमन्त्रीसँग कुरा गरेँ, उनले भन्छ तपाईँहरू हामीलाई भाइ भाइ भन्नुहुन्छ, भाइमा त ठुलो दाइ ठुलो भाइ सानो भाइ पनि हुन्छ, हामी त्यस्तो होइनौँ, ठुलो सानो होइनौँ, हामी बराबर हौँ, हामी मित्र हौँ भनेर भने नेपाल र भारत मित्र भनेर खिल्ली उडाउँछन्। अर्कोले पनि भन्छ डोनाल्ड ट्रम्पले अब क्यानाडालाई के गर्दैछ, उसलाई त आफू मातहतको गभर्नर पनि उसले मानिरहेको छैन, नेपाल किन बराबरी खोज्ने भन्ने जस्तो भारतीय न्यारेसनहरू हामी सुनिरहेका छौँ। यी भनौँ न एक किसिमले भन्ने हो भने यो भारतको विस्तारवादी प्रभुत्ववादी रवैया हो होइन। साना भए पनि ठुलो भए पनि बलियो भए पनि कमजोर भए पनि सबै मुलुक बराबर हो, सबैको सार्वभौमिकता बराबर हो, समान बराबर हो होइन। तर यस्तो चिन्तन उनीहरूमा छन्। त त्यस्ता मुलुकको सहयोग लिएर यहाँ उनले यहाँको सत्तालाई पल्टाउने जुन काम गरे यो मार्क्सवाद विपरीत काम हो, राष्ट्रको हित विपरीत काम हो। त्यो काम गर्ने दौरानमा उनीहरू ती शक्तिहरूको पन्जामा छन्। अहिले पनि ती शक्तिहरूको पकडमा छन् यिनीहरू र उनीहरूको निर्देशन, उनीहरूको सल्लाह र उनीहरूको नीति विपरीत यिनीहरूले काम गर्न सक्दैन र नेपाली राष्ट्रको स्वतन्त्रता सार्वभौमतालाई यिनीहरूले कमजोर बनाइरहेका छन् होइन। यस्तो काम उनीहरूले पनि गरे। अब एमाले पनि महाकाली सन्धिदेखि एमसिसी पास गर्नमा त्यस्तै काम गरे। कुकुलो नीति ल्याउनमा यिनीहरू तिनटै काङ्ग्रेस एमाले माओवादी सबै बराबर छन्। यिनीहरूले यस प्रकार विदेशी मुलुकहरू प्रभुत्ववादी हैकमवादी हस्तक्षेपकारी विदेशी मुलुकहरूको पछि लागेर उनीहरूको निर्देशन, उनीहरूको चाहना, उनीहरूको इच्छा, उनीहरूको रणनीति मुताबिक नेपाली जनतामाथि ठुल्ठुला गलत कुराहरू, गलत नीतिहरू थोपरेका छन्, गलत षड्यन्त्रहरू थोपरेका छन् र यो कुरो चाहिँ अहिले परिस्थितिवश एक्सपोज हुँदैछ। डोनाल्ड ट्रम्पले पनि USAID मार्फत जे जति नेपालले सहयोग लियो, नेपालमा धर्म परिवर्तनको निम्ति प्रयोग भएको छ, संहिताको निम्ति प्रयोग भएको छ, अब अरू केही कति समावेशीकरणको नाममा प्रयोग भएको छ, अरू धेरै कुराहरूमा प्रयोग भएको छन् भनेर उनले एक्सपोज गरेर उनले संहिताको निम्ति प्रयोग भएको कुरा त फ्रडै भने होइन। यो एकदम पुरै ठुलो भ्रष्टाचार नै भने, भ्रष्ट कार्य नै भने उनले। यस्तै युरोपियन कन्ट्रीहरूले, यस्तै स्केन्डिनेभियन कन्ट्रीहरूले, यस्तै पूर्वका कन्ट्रीहरूले, पुँजीवादी जापान रसिया आदिहरूले, यस्तै भारतले समेत हजुर पैसा दिएर यहाँका
यहाँ चाहिँ गलत कुराहरू नेपाली जनतामाथि थोपर्ने, अब गलत कुरा थोपर्न दबाब दिने, निर्देशन दिने जस्ता कामहरू गरेका छन् र ती सबै कुराको वाहक चाहिँ यिनै संसदवादी दल भएका छन्। काङ्ग्रेस भएको छ, एमाले भएको छ, माओवादी केन्द्र भएको छ, एस भएको छ, अरू खुद्रा दल पनि भएका छ। त्यही कारण यो कुरा एक्सपोज हुँदै आएपछि यिनीहरूको मन थर्केको छ। किनभने उनीहरूले लागू गरेका ती यी बाह्य शक्तिको दबाब सहयोगमा नेपाली जनतामाथि लादेका कयौँ ठुला कुराहरू गलत साबित भए, त्यसको विरुद्धमा जनताको असन्तुष्टि र आक्रोश पोखिरहेको छ। यसलाई बदल्नुपर्छ भनिरहेका छन्। यो सँगै मिसिएर अन्याय गर्यो, एकवटा सहमति गर्ने, अर्को व्यवहार गरेर मलाई अन्याय गर्यो भन्ने राजाको स्वर एकै ठाउँ मिसिएर आउँदा उनीहरू डराएका हुन्। एकापट्टि यिनीहरूका यी गलत कुराको विरोधमा जनता उठ्ने, अर्कोपट्टि यिनीहरूले ६३ साल वैशाख १० गते जुन माओवादीले त्यो जनगणतन्त्र ल्याउन सशस्त्र आन्दोलन गरेको थियो, त्यो ठाउँमा उनीहरू पुग्न नसक्ने भएपछि उनीहरूले बाह्रमुदे गरेर, बाह्रमुदे सम्झौता भारतीय नेताहरूको भनौँ उनीहरूको सामञ्जस्यतामा, उनीहरूको सहजीकरणमा देशका अरू ठुला दलहरू, हुन त 7 दल भने 7 दलमा हामीहरू सम्मिलित थिएनौँ, हामी गएका थिएनौँ। पछि थाहा पाउँदा एउटा देखिएको कुरालाई त हामीले विरोध गऱ्यौँ। अब अरू कुराहरू जब खुल्दै गयो तब हामीले विरोध गर्दै गयौँ होइन। हजुर। त यस्तो गरेर बाह्रमुदे गरेर उनीहरूले आफ्ना सबै एजेन्डाहरू त्यो माओवादीलाई बोकाएर यहाँ पठाएका हुन् र अब त्यो आधारमा नै नेपालमा यहाँ संविधान सभाको नाउँमा जातीय राज्य, क्षेत्रीय राज्य, आत्मनिर्भरको अधिकार, झन्डा चेन्ज गर्ने, नाम चेन्ज गर्ने कुराहरू यहाँ आए होइन। र अरू धेरै खुकुलो नागरिकता होइन, अब भारतका नीतिहरूसँग चाहिँ नेपालले नारिएर भारतको जस्तै नीति लिनुपर्ने बाध्यता जस्ता कुराहरू उनीहरूले थोपर्दै गए होइन। यस्ता कुराहरू गरेको हुनाले होइन, अब जनता यिनीहरूको विरोधमा आएको हुनाले अहिले दुईटा कारण, हजुर, विदेशीहरूको सहयोग दबाबलाई स्वीकार गर्दै कयौँ आलोच्य कुराहरू लागू गरेको र त्यसले जनतालाई फाइदा नगरेको, जनता असन्तुष्ट हुँदै गएको कुरालाई एउटा कुरा। अर्को कुरो ६३ सालमा उनीहरूले जब जनगणतन्त्रमा पुग्न सकेनन्, उनीहरूले 12 गरेर आन्दोलन गरेपछि 2063 सालको वैशाख 10 गते त्रिपक्षीय सम्झौता भयो। माओवादी भौतिक रूपले नआए पनि माओवादी टेलिफोनबाट 7 दलसँग सम्बन्धित थियो। माओवादीको कन्सेन्टमा नेपाली काङ्ग्रेस एउटा गिरिजा, नेपाली काङ्ग्रेस देउबा प्रजातान्त्रिक भनिन्थ्यो, तेस्रो माओवादी केन्द्र अरे नेकपा एमाले, त्यसपछि मधेस केन्द्रित दल र राजा ज्ञानेन्द्र, भनेपछि एउटा 7 दलका केही दल अनि माओवादी अनि राजाको पक्षको बिचमा एउटा सम्झौता भयो, जो त्यो आन्दोलनको क्लाइमेक्समा भएको सम्झौता हो। त्यसबेला न राजाले को अपर ह्यान्ड थियो, हातमाथि थियो, न त माओवादीको हातमाथि भएको थियो, विजयी भएको थियो, न त 7 दल। सबै एउटा भनौँ न एउटा इक्विलिब्रियममा एउटा भनौँ समान स्थितिमा रहेको अवस्थामा सबैको अस्तित्वलाई स्वीकार गरेर त्यो सहमति बन्यो र त्यसमा राजाले राजकीय सत्ता र सार्वजनिक सत्तालाई नेपाली जनताकै हुन् भन्ने कुरालाई फेरि पुनर्स्मरण गर्दै सम्झना गर्दै त्यसलाई कार्यान्वयन गर्ने वचनबद्धता देखाएका छन् र राजनीतिक दल आन्दोलनकारी राजनीतिक दलहरूको आन्दोलनकारीहरूको भावना, तिनका नेताहरूको रूप मार्गचित्रलाई ध्यानमा राख्दै चाहिँ 2059 सालमा विघटित गरेको प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने घोषणा गरेको छ राजाको तर्फबाट। त्यो घोषणा भयो। त्यो जनआन्दोलनको दबावमा यिनीहरू दलहरूको कारणले त्यो भयो र त्यसको 15 गते वैशाखमा त्यसको बैठक पनि आह्वान भयो र त्यो आन्दोलनकारी दलको प्रमुख दलको हिसाबले नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने। राजाले प्रधानमन्त्रीको शपथ पनि ग्रहण गराउनु भयो। यस प्रकार त्यो यदि त्यही दिन यदि शक्ति सन्तुलन त्यो नभएको भए त्यही दिन राजसंस्थालाई उन्मूलन गर्ने फैसला हुन्थ्यो। त्यो त भएन। अनि त्यो सन्तुलन राखियो। पछि जेठ 4 गते तिनै पुनर्स्थापित संसदले चाहिँ राजा राख्ने प्रस्ताव एउटा पास गर्यो कि राजा रहे पनि राजाको उत्तराधिकारी चाहिँ जेठो छोरा या छोरी हुन्छन्, राजसभा रहने छैन, त्यसको स्थायी समिति रहने छैन, त्यसको काम पार्लियामेन्टले उसको समितिले गर्नेछ, राजाको आम्दानीमा नागरिक सरह ट्याक्स लाग्नेछ भनेर नागरिक सरहको ट्याक्स लाग्ने राजा संवैधानिक नागरिक राजाको
यो परिकल्पना पास गरेको छ हैन। त्यसपछि उनीहरूले अब माओवादीहरूले अब विदेशीहरूलाई प्लिज गर्नको निम्ति 2046 साल चैत मसान्तसम्म नेपालमा जन्मेर यहीँ बसोबास गर्नेलाई जन्मसिद्ध नागरिकता दिने सहमति गरेर कानुन बदलेर 2072 सालको असोज 2 गतेसम्म चाहिँ त्यो आधारमा नागरिकता लिने जन्मसिद्ध नागरिकता वितरण गर्ने काम गरियो र त्यसमा लगभग लाखको आसपास अहिले पनि भारतमै बसोबास भएका नागरिकहरूले भारतीय नागरिकहरूले नागरिकता लिएका छन् र अहिले एकदम गुल्चे गरेर संविधान विपरीत एउटा विधेयकलाई राष्ट्रपतिले सरकारको सिफारिसमा राष्ट्रपतिले अथेन्टिकेसन गरेर अरू लाखौँ विदेशीहरूका सन्तानलाई वंशजको नागरिकता दिने काम गरेका छन् हैन। यस्तो काम गरियो। तर यति भनेपछि त्यसरी जे होस् भने त्यो हुँदै त्यस्तो नागरिकता कानुन पनि गरेपछि अरू पनि काम गर्दै गएर 64 सालको असार साउनमा माओवादीले विदेशीहरूको दबाबमा कि तत्काल गणतन्त्र घोषणा गर्नुपर्छ भनेर संसदभित्र अवरोध गर्न सुरु भयो। लगभग 1 महिना जति अवरोध गरेपछि अब त्यो अवरोध गर्ने माओवादीहरू अरू 7 दलका हामी बाहेक अरू सायद नेमकिपा पनि बाहेक अरू दलहरू काङ्ग्रेसको गिरिजा काङ्ग्रेस डेमोक्रेटिक मधेस एमाले मधेस पार्टीहरू र माओवादी अब भन्न त भन्छन् त्यो कुरा चाहिँ पुष्टि गर्नुपर्छ। लैन्चरमा बसेर उनीहरूले एउटा निर्णय गरे। एउटा निर्णय के गर्ने तत्काल राजालाई निलम्बन गर्ने। अब राष्ट्रप्रमुखको रूपमा राजाले गर्ने काम प्रधानमन्त्रीले गर्ने र संविधान सभाको पहिलो बैठकले राज संस्थालाई व्यवहारिक रूपमा प्र्याक्टिकल्ली उन्मूलन गर्ने भनेर सङ्घीय गणतन्त्रको घोषणा त्यसरी भयो। यो त के भने 3 दल मिलेर एउटा सहमति गर्ने त्यसमा एउटा मुलुकले साथ दिने। भोलि त्यो मुलुकले चाहिँ अब एउटा प्रचारमा आएको छ पी खरेलहरूले भन्नुहुन्छ कि त्योभन्दा अगाडि बङ्गलादेशमा भएको एउटा सार्क सम्मेलनमा भारतको प्रधानमन्त्रीले त्यसबेलाका राजा ज्ञानेन्द्र शाहलाई साइडलाइनमा भेटेर भने अरे तपाईहरुले भुटानको स्तरमा बस्दा तपाईहरुलाई पनि राम्रो हामीलाई पनि राम्रो भनेर नेपाललाई एउटा प्रोटेक्टरेटको हैसियतमा संरक्षित राज्यको हैसियतमा भारतको मातहतमा राख्ने एक प्रस्ताव आएपछि राजाले तत्काल जवाफ दिनुभयो अरे कि अब परापूर्व कालदेखि स्वतन्त्र सार्वभौम रहिआएको मुलुकलाई मैले त्यो स्तरमा कसरी राख्न सक्छु त मुलुकले त्यसलाई कसरी स्वीकार्छ त्यो सम्भव छैन भनेर उनले डिनाइ गरेपछि ती भारतीय नेताहरू जसले चाहिँ अब भनौँ राजालाई कमजोर बनाएपछि उसले हामीले जे भनौँ लुरुक्क मान्ला भनेको त्यस्तो नभएपछि यो शाहवंशीय राजालाई नहटाउने हो भने हाम्रो रणनीति अनुसार नेपाललाई चलाउन सकिन्न भन्ने बुझेर त्यस्तो ठानेर उनीहरू आफ्नो सबभन्दा नजिकको शक्ति 10 वर्ष लगायत जस्तो आफ्नै मुलुकमा शरण दिएर राखेको उनीहरूलाई काम गर्न खाना लान पैसा उठाउन बन्दुक ट्रेनिङ लिन सूचना लिन सहयोग गरेको शक्ति माओवादीलाई उचालेर उनीहरूले अब यो राजाहरू हुँदै भएन यसलाई हटाउने कुरा गर उनीहरूको निर्देशन आएपछि माओवादीले संसदमा राजालाई तत्काल गणतन्त्र घोषणा गर। अब उनीहरू जस्तो सहमतिमा राजा हटाउने कुरा छैन वैशाख 10 गतेको। अब त्यसपछि 4 गतेको संसदको घोषणामा पनि राजा हटाउने कुरा छैन। त्यसपछि उनीहरू पार्लियामेन्टमा अनिर्वाचित ढङ्गले 80-82 जना उनीहरू 63 सालको वैशाखदेखि उनीहरू आए 63 सालको माघदेखि आए अन्तरिम सम्मेलनमा आएदेखि। त्यसपछि मधेस आन्दोलन भएर गिरिजाले चाहिँ जनताको जनमत पनि नलिकन संहिता थोपरे गलत गरे। अनि त्यसो गर्न सकिँदो रहेछ भनेर यिनीहरूले भारतीय विदेशीहरूको दबावमा आएर माघ फागुनतिर बजेटको टाइममा उनीहरूले संसदमा अवरुद्ध गरे बजेटमा पनि इन्स्ट्रक्सन गरेपछि वार्ता गरेर राजा हटाउने काम गरे। यो त सरासर के भने 3 दलको एउटा सहमति छँदैछ अनि 3 पक्षको एउटा सहमति छ अनि 2 पक्ष एकापट्टि लागेर विदेशी शक्तिको उसको हातमा राजालाई हटाउने कुरा त सरासर यो विश्वासघात हो नि। अहिले पनि हामी त्यो त्रिपक्षीय सहमतिको आधारमा जुन राजकीय सत्ता र सार्वभौमिक सत्ता नेपाली जनताको भन्ने गुदी छ त्यो कुरामा आधारित डेमोक्रेसी हाम्रो अहिलेको अग्रगामी डेमोक्रेसी हो। त्यो डेमोक्रेसीलाई लागू गर्नु नै अहिलेको अग्रगमन हो। अहिले हामीहरू त्यही 62 सालको सम्झौताले बाट प्राप्त भएको डेमोक्रेसी
त्यो अग्रगामी डेमोक्रेसीकै पिरियडमा छौँ हामी अहिले, त्यसैलाई नै लागू गर्दैछौँ। अब त्यो लामो समयसम्म ६३ सालको वैशाखदेखि लिएर ६४ सालको असार साउन भदौसम्म राजासहित त्यो अग्रगामी डेमोक्रेसी, राजाको साथमै त्यो अग्रगामी डेमोक्रेसी लागू गर्ने कुरा सबैले मन्जुर भयो। पछि एउटा विदेशी मुलुकले त्यसलाई भत्काउनु पर्यो। राजाले चाहिँ हामीले भनेको कुरा मानेन, यसलाई हटाउनुपर्छ भन्ने आएपछि आफूले पालेका ज्वाइँ चेला जस्ता गरेर राखेका मान्छेहरूलाई दिएर उनीहरूले जुन हटाउने काम गरेर उनीहरूले संसदमा अवरोध गरेपछि उनीहरूको दबावको अगाडि लुरुक्क परेर काङ्ग्रेस एमाले माओवादीको जुवामा नारिन पुगेर संविधान सभाको पहिलो बैठक 2065 सालको जेठ 15 गते राजसंस्थालाई बिदा गरियो। अनि यसलाई चाहिँ त्यस बेलादेखि नै मधुरो स्वरमा राजाले पनि यो निषेधको राजनीति ठिक भएन भनेको सुनेको हो र राजसंस्थासँग जोडिएर राजनीति गर्ने राप्रपाका साथीहरूले पनि अब त्यो कुरालाई विरोध गरे। संसदमा पनि राजालाई फाल्ने, राजसंस्था फाल्ने कुराको विरोधमा भोट हाले र त्यसपछि उनीहरूले राजसंस्था सहितको डेमोक्रेसी चाहिन्छ पनि भन्दै गए र समयक्रममा यी विदेशीहरूको पैसा खाएर, विदेशीको दबावमा परेर, विदेशीको निर्देशनमा गएर यी दलहरूले, अघि भनेका ती संसदवादी दलहरूले देशमा जुन ठुल्ठुला आलोच्य परिवर्तनहरू गरे, ती परिवर्तनहरू पछि जनताले जे अपेक्षा गरेको थियो त्यो परिवर्तनपछि त्यसको विपरीत रिजल्ट आएको हुनाले त्यसको विरोध बढ्दै गयो र अहिले यो स्थिति बनेको छ। कारण अहिले यो विरोध गर्दै जानु र त्यसमा राजसंस्थावादीहरूले पनि राजामाथि भएको विश्वासघातको विरोधमा त्यसलाई करेक्सन गर भनेर बोल्नु र राजासहितको डेमोक्रेसी ल्याऊ भनेर बोल्नु, अब उनीहरूको आवाज बुलन्द भएर गएको छ अहिले। अब यसमा नि यसकारण यही भएकोले उनीहरूले त्यस्तो बेइमानी गरेको हुनाले सार्वजनिक ढङ्गले भन्ने हो भने त उनीहरू तल पर्छन् होइन। अहिले त फेरि दलहरूको प्रतिष्ठा अत्यन्त घटेको छ उनीहरूको बदमासीले गर्दा। त्यसले गर्दा जनताले हामीलाई लखेड्दै छन्। यही बेलामा राजाका कुरा यी आयो भने र उनीहरूले सही ढङ्गले ल्यायो भने यहाँ नेपालमा ६३ साल वैशाख 10 गतेको सहमति अनुसार चल्ने राजा, राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र स्वतन्त्र सार्वभौमता अखण्डताको रक्षकको रूपमा मात्रै काम गर्छु, म अरू कुरा गर्दिनँ, म यही गरेर देशको सेवा गर्छु भनेर राजा आयो भने जनताले बोक्नेछन् भन्ने डरले थररी भएर उनीहरूले मुख छाड्न थालेका हुन् र उनीहरूले यति होहल्ला गरेका हुन्। वास्तवमा हुन्छ नि, कोही मान्छे कुनै ठाउँमा एकान्त ठाउँमा हिँड्दा कुनै उसलाई डर पस्यो भने ऊ चिच्याएर गुहार गुहार भनेर भाग्छ नि, त्यस्तै अहिले यिनीहरू गुहार गुहार भन्दै भागेका हुन्, डराएर चिच्याएका हुन्। अब मासुज्यू जस्तो यो एउटा परिस्थितिमा अर्को देशले आफ्नो डिजाइन अनुसार जे हिसाबले खेलायो यहाँका नेता अथवा राजनीतिक दलहरूलाई प्रयोग गरेर अब अहिले फेरि राजालाई देखाएर फेरि उसका आफ्ना स्वार्थ मात्रै परिपूर्ति गर्ने दिशामा ऊ लाग्ने, बाँकी यहाँ भाड जेसुकै होस्, यो खालको दिशातर्फ राजनीतिक घटनाक्रम जान सक्ने सम्भावना कति? अहिलेसम्म एउटा के छ भने अहिले के छ भने मैले बुझ्दाखेरि होइन, उनीहरूले 7 साल पछि 2-3 वर्षभित्रमा विधानसभाको चुनाव गरेर राजालाई हटाउने उद्देश्यले विधानसभाको कुरा पहिलो दिल्ली संहितामा रहेको थियो। त्यति बेलै रहेको हो र म तपाईँलाई के भन्छु नि, मैले यो कुरा तथ्यको आधारमा कसरी भन्छु भने राजनीतिक दर्पण भाग 1 मा ग्रीष्मबहादुर देवकोटाले चाहिँ 2007 साल फागुन 7 गते राजा त्रिभुवनको गौचर उसबाट मैदानमा गरेको सार्वजनिक मन्तव्यबाट, भाषणबाट यो कुरा बुझिन्छ। त्यहाँ राजाले भनेको कुरा लेखेको छ कि मलाई त्यही समयभित्र विधानसभाको चुनाव गराई गणतान्त्रिक विधिद्वारा शासन सञ्चालन गर्ने मन छ भनेर राजाले गणतान्त्रिक विधिद्वारा शासन सञ्चालन गर्ने कुरा भन्नु, यो राजाले राजसंस्थाका मान्छेले नबुझ्ने कुरा होइन। गणतन्त्र के हो, राजतन्त्र के हो भन्ने कुरा यो के भने विदेशी दबावमा, किन त्यस बेला राजा त्रिभुवनलाई पनि केही समयपछि गोविन्द नारायण सिंह भन्ने भारतको एउटा अफिसर, उच्च तहको अफिसर, राजाको व्यक्तिगत स्वकीय सचिवको रूपमा उनले काम गर्थे। त उनीहरूद्वारा राजा त्रिभुवनका कामहरूलाई उनीहरूले कन्ट्रोल गर्थे र त्यस्तै तत्त्वहरूले तयारी गरेको वक्तव्य चाहिँ
राजा त्रिभुवनले त्यसबेला भाषण गर्नु परेको हुनुपर्छ। त्यही भएर राजाले नै विधानसभाको चुनावद्वारा गणतन्त्र ल्याउने कुरा गरेका छन्। र गणतन्त्र किन ल्याउने भयो भने कश्मीरलाई इन्डियामा मिलाउनको लागि त्यहाँ हरिसिंह देव राजा भएको राजतन्त्रलाई हटाएपछि मात्रै भारतलाई सीमित स्वायत्तता दिएर राजाले गद्दी छोडेपछि मात्रै कश्मीर चाहिँ सिक्किममा मिल्यो, भारतमा मिल्यो। हैदराबादको निजामलाई पनि अब राज्य शक्तिको बल प्रयोग गरेर उनलाई डिपोज गरेपछि मात्रै हैदराबाद भारतमा मिल्यो। त्यस्तै सिक्किममा पनि त्यहाँका राजा छोग्याललाई विधानसभा मार्फत चाहिँ विस्थापित गर्ने र जन्मसँगको नाटक गरेर सिक्किमलाई भारतको गणतन्त्रमा गाभ्ने काम भयो। त्यो गाभ्ने त्यस्ता राजा रहेको क्षेत्रलाई गाभ्नको निम्ति राजा हटाउनु जरुरी हुन्थ्यो। र नेपाललाई पनि भारतको नियन्त्रणमा लानु अगाडि राजा हट्नु जरुरी थियो। त्यही हटाउने उद्देश्यले त्यसबेला विधानसभाको चुनावको झ्याउलो लगाइएको थियो। त्यसबेला कम्युनिस्ट पार्टीका संस्थापक नेताले पनि यो बुझ्न सक्नु भएन। अब नेपाली काङ्ग्रेसका नेता बिपीले पनि यो कुरा बुझ्नु भएन। दुईटैले विधानसभालाई सपोर्ट गरे। बिपीले भन्दा लामो पिएलले सपोर्ट गर्नुभयो विधानसभालाई। त उहाँले त 2008 सालमा भएको कम्युनिस्ट पार्टीको सम्मेलन कलकत्तामा भएको पहिलो सम्मेलनद्वारा जनवादी गणतन्त्रको कार्यक्रम पास गरेर विधानसभाको चुनावपछि बन्ने सरकारले यो जनगणतन्त्रको कार्यक्रम लागू गर्छ भनेर उहाँलाई विधानसभाको चुनावमा 2/3 ल्याएर नेपाललाई जनगणतन्त्रमा लान सकिन्छ भन्ने उहाँको मूल्याङ्कन रहेछ। तर 15 सालमा भएको चुनावमा 109 सिट मध्ये नेकपाले 4 सिट मात्रै जित्यो प्रतिनिधि सभामा। हजुर। अनि हाम्रो अब त्यो गरेर 2/3 सिट ल्याएको भए उनले भने जस्तो संविधान बनाउन सक्थ्यो होला विधानसभामा त्यस्तो गरेको भए। तर संसदमा समेत 4 सिट जित्नेले विधानसभामा 2/3 सिट जितेर जनगणतन्त्रको विधान बनाएर जाने कुरा त असम्भव थियो। त्यो त एउटा मृग तृष्णा मात्रै, एउटा महत्त्वाकांक्षा मात्रै, मनोगत मात्रै विचार। यस्तो ढङ्गले हाम्रा पिएलले पनि विधानसभा मार्फत जनगणतन्त्र ल्याउने कुरा सोच्नु भएको रहेछ हैन। जसरी पछि माओवादीले शान्ति प्रक्रियामा आएपछि पनि संविधानको चाहिँ त्यही पनि जन भन्ने शब्दलाई थप्न उनीहरूको भएन, कुस्ती खेल्थे। यद्यपि जन थपेर जनगणतन्त्र, जनविधान, जनअधिकार भन्ने लेख्ने बित्तिकै त्यो जनगणतन्त्र हुँदैन। कागजमा लेख्ने बित्तिकै व्यवहारमा त हुँदैन। तर पनि उनीहरू त्यो एक्सर्साइजमा थिए भने पहिले पनि त्यस्तो भयो। बिपीले चाहिँ जनताबाट निर्वाचित प्रतिनिधिहरूले संविधान बनायो भने त्यो संविधान बढी डेमोक्रेटिक हुन्छ भन्ने बिपीको पनि सोचाइ रहेछ। हजुर। जुन वास्तवमा उनीहरूले त्यो दिल्ली सम्झौतामा विधानसभाको चुनाव गर्ने कुरा किन राखेको होला भारतले भन्ने कुराप्रति न त पिएलले अथवा पुष्पलालले कम्युनिस्टका नेताले न त प्रजातान्त्रिक पार्टीका नेता बिपीले यो सोच्न भ्याउनु, उहाँले सोच्नु भएन। यसको डिजाइन बेग्लै थियो, उहाँहरूले बुझ्न सक्नु भएन। यस्तो ढङ्गले चाहिँ त्यो आएको थियो र यस प्रकारले भनौँ विधानसभा मार्फत त्यो आउन नसकेपछि पनि त्यो निषेधको नीति प्रयोग गर्दै जाने क्रममा आखिर संविधान सभाबाटै राजालाई फालियो। र अहिले नेपालमा राजालाई फालिसकेपछि उनीहरू नेपाललाई विदेशीको नियन्त्रणमा ल्याउने एक्सर्साइजमा लागेका छन्। त्यो विदेशी सबै सर्वपक्षीय भयो नि त। युरोपियन युनियनको आफ्नै दाउ, अमेरिकाको आफ्नै दाउ, भारतको आफ्नै दाउ, चाइनाको आफ्नै दाउ। अनि चीनको यसमा कुनै भूमिका छैन। चीनले त सुरुदेखि नै नेपालको स्वतन्त्रता सार्वभौमसत्ताको पक्षमा उभिँदै आएको कुरा हो। कहीँ एका दुःखा कुराहरू मिस्टेक भएकोमा उनीहरूले क्षमा याचना गरेर क्षतिपूर्ति पनि दिएको घटना हो। उनीहरूले नेपालको स्वतन्त्रता सार्वभौमसत्ताको लागि इन्फ्लुएन्स गर्ने कुनै काम गरेका छैनन्, गर्दैनौँ पनि भनेका छन्। र हामी जतिसुकै बलियो भए पनि हामी प्रभुत्ववादी काम गर्ने छैनौँ। हामी जतिसुकै शक्तिशाली भए पनि, जतिसुकै धनी भए पनि हामीले प्रभुत्ववाद गर्ने छैनौँ, अर्काको मुलुकमा हस्तक्षेप गर्ने छैनौँ भन्ने उनीहरूको कमिटमेन्ट आइरहेको छ। र यस्तो नेपालमा हस्तक्षेप गरेर आफ्नो नीति लागू गर्ने, नेपाललाई आफ्नो मातहतमा ल्याउने उनीहरूको कुनै मनसाय म देख्दिनँ। हो, नेपाल चाहिँ चिनको दक्षिणमा भएको र दक्षिणतिरबाट चिनलाई घेर्नको निम्ति विदेशीहरूले नेपाली भूमि प्रयोग गर्लान् कि भन्ने डर त उनीहरूलाई छ होइन। त्यो बेग्लै कुरा हो, डर छ र त्यस्तो नहोस् भन्ने चाहना छ होइन। त्यस कारणले तर त्यस्तो नहोस् भन्ने उनीहरूले चाहना राख्नु एउटा कुरा हो होइन। त्यस्तो नहोस् भन्ने ढङ्गले काम गर्नु पनि अर्को कुरा हो होइन। तर उनीहरूले हाम्रो मुलुकमा हस्तक्षेप गरेका छैनन् र अन्य हैकमवादी हस्तक्षेपकारी मुलुकले गर्ने जस्तो काम चिनले गरेका छैन, तर अरूले गरेका छन्। र अहिले
यसरी बाह्य हस्तक्षेपकारी शक्तिहरूको चङ्गुलमा देश पुगेको छ र त्यसबाट बाहिर निस्किने अहिलेको एउटा आवश्यकता बनेको छ हैन। अब मासुज्यू जस्तो अन्तिममा पनि छौँ, आजको दिनमा नेपालको राष्ट्रिय राजनीति दुई तरङ्गमा विभाजित भएको प्रष्ट छ, किताकाट भयो। गणतन्त्र बचाउने वा गणतन्त्र हटाउने, धर्मनिरपेक्षता हटाउने र पूर्ववत रूपमा जाने अरू नै राजनीतिक व्यवस्थाहरू आवश्यक रूपमा जनताले तय गर्ने कुराहरू रह्यो। त्यो परिस्थितिमा सत्तामा रहेको दल पनि सडकमा आउने, प्रतिपक्षीहरू पनि स्वतः सडकमा आउने, अब व्यवस्था चाहियो भनेर आउनेहरू पनि स्वतः आउने। तर यसमा व्यवस्था नै उल्ट्याउनु पर्छ भन्नेहरू बिचमा नेतृत्वको झगडा, अब कहिलेको भन्ने कोणबाट उनीहरू आफै लुछाचोडीमा छन्। त्यसैलाई मौका मार्दै अन्य गणतान्त्रिक दलहरूले जुन हिसाबले 15 गते जे हामी देखाइदिन्छौँ खबरदार भन्दैछन्, कतिपयले भन्दैछन् यो त भारतलाई देखाउनु खोजेको, तत्पश्चात नेपालको राष्ट्रिय राजनीतिको ट्र्याकै चेन्ज हुन्छ भनेर प्रचण्डले नै बोलिसकेका छन्। हुन लागेको चाहिँ के छ यो परिस्थिति? एउटा कुरा के भने मैले अघि नै भने होइन, त्यसलाई नदोहोऱ्याउँ त वास्तवमा मैले अघि भन्दै थिएँ कि नेपालमा बाह्य शक्तिहरूले अहिले खेल्न चाहेको पनि छ। यही क्रममा मैले भन्ने हो भने एउटा बाह्य शक्ति नेपालमा अब हिन्दू गणराज्य ल्याउन खोजिरहेको छ। अब नेपालका कयौँ मानिसहरू चाहिँ अब हिन्दू धर्म पनि आओस् भन्नेहरू पनि अब राजामाथि अन्याय भएको छ, अब राजासहितको डेमोक्रेसी ल्याउँ होइन भन्ने मानिसहरू पनि छन् होइन, यस्तो पनि छन्। र त्यो एउटा मुलुक चाहिँ नेपालमा चाहिँ अब पहिले हिन्दू धर्म ल्याउँ त्यसपछि राजाको बारेमा सोचौँ भनेर उनीहरू हिन्दू राष्ट्र बनाएर उनीहरूले आफ्नो इन्ट्रेस्ट पुरा गर्ने उद्देश्यले काम पनि गरिरहेका छन्। होइन, त्यो भारत मुलुकले नेपालमा राजा ल्याउने काम गर्छ भन्ने मलाई लाग्दैन। र राजा जो स्वतन्त्र सार्वभौम मुलुकको राजाको रूपमा नेपाल वर्तमानमा स्वतन्त्र सार्वभौम मुलुकको राजाको रूपमा कुनै राजालाई स्थापित गर्ने भारतको कुनै चाहना म देख्दिनँ। तर के भने उनीहरूले हिन्दू राष्ट्र हिन्दू धर्म राजाको कुरा गर्नेहरूलाई ल हिन्दू राष्ट्रसित बनाउने भए सहयोग गरौँला भनेको हुनसक्ला, किनभने यो उनीहरूको इन्ट्रेस्टको कुरा हो। उनीहरूले आफ्नो मुलुकमा धर्मनिरपेक्षता राखेका छन्, उनीहरूले आफ्नो मुलुकलाई हिन्दू राष्ट्र बनाउन सकेका छैनन्। अब त्यो त्यहाँको मामला हो होइन। आफ्नो ठाउँमा नसके पनि नेपालमा यहाँका जनताको धर्मभीरु भावनालाई दुरुपयोग गर्दै नेपाललाई हिन्दू गणतन्त्र बनायो भने पनि भारत त्यहाँको शासक दलले एउटा एचिभमेन्ट, एउटा उपलब्धि हासिल गरेको देखिने र अब आउने अर्को चुनावमा पनि त्यो बिजेपीले नै चुनाव जित्ने भएकोले गर्दा नेपालमा हिन्दू राष्ट्र लेखाउँदा यहाँ जुन द्वन्द्व बढ्छ, आगो बल्छ, त्यो आगोमा आफ्नो सत्ताको रोटी सेकाउनको निम्ति विदेशीहरूले त्यो खेल खेलिरहेका छन्। यतापट्टि हामीले होसियार हुन जरुरी छ। र उनीहरूले बोकेर यहाँ राजा आउने कुरा छैन, यो बेग्लै कुराको हो। किनभने विगतमा पनि राजाले त्यो बाह्य शक्तिले भनेअनुसार काम गरेको भए राजा विदेशी शक्तिको भनौँ न सल्लाहअनुसार काम गर्ने राजा नेपालमा रहिरहेका हुन सक्थे। तर त्यस्तो कुरालाई स्वीकार नगरेकोले गर्दा नै उनीहरूको कुरालाई लागू गर्ने उनीहरूका मतियार दलहरूलाई उठाएर यहाँ राजसंस्था फ्याँकेका हुन्। त्यस कारण अहिले बाह्य शक्ति कुनै हैकमवादी शक्तिले नेपालमा राजा फर्काउने काम गर्छ भन्ने मलाई लाग्दैन। राजा फर्काउने काम त जनताले गर्न सक्छन् होइन। देशव्यापी रूपमा यी शासक दलहरूले गरेका यिनीहरूले बढाएको गरिबी, महँगी, बेरोजगारी, विदेश पलायन करोडौँको सङ्ख्यामा गएका छन् होइन। यहाँ भएका राष्ट्रघात होइन, विदेशीहरूको चलखेल, यी सारा कुराबाट पीडित भएका जनताले यी दलहरूले देश बिक्री गरे, यिनीहरू रह्यो भने देशै रहँदैन भन्ने जनताले बरु राजा आएदेखि उनले देश त बिक्री गर्ने थिएन होला नि भन्ने हिसाबले जनताले बरु राजालाई भोग्न सक्छन्। तर राजा त्यस्तो ढङ्गले जनताले राजा ल्याउन नसकुन् भनेर उनीहरूले राजाको विषयमा नाना भाँतीका अनार्गल प्रचार गरिरहेका छन् कि राजा आयो भने निरङ्कुश राजा आउँछ होइन, यसले सबैलाई जेलमा हाल्ने राजा आउँछ, केही विकास गर्न नदिने राजा आउँछन् भनिरहेका छन्। र यो के हो वास्तविकता भन्ने विषयमा राजा सहितको डेमोक्रेसी ल्याउने भनेर जो राजनीतिक पक्ष होइन, जस्तो राष्ट्रवादी अथवा राप्रपा भनिने आफूलाई राजावादी भन्ने जुन राजनीतिक कर्मीहरू छन्, जो जनताको असन्तुष्टिमा राजा
सहितको डेमोक्रेसीको कुरा गरिरहेको छ उनीहरूको कर्तव्य हो कि अब आउने उनीहरूले कस्तो राजाको परिकल्पना गरिरहेछ कस्तो राजा अहिलेको नेपालको स्थितिमा फिट हुनसक्छ के सक्रिय निरङ्कुश राजा फिट हुनसक्छ होइन भने कस्तो राजा आउने हो होइन उसले कस्तो व्यवस्था राजाले ल्याउने हो कस्तो डेमोक्रेसी नेपालमा लागू हुने हो र त्यसपछि जुन यी संसदीय दलहरूको 46 सालदेखि यताको गलत नीतिले गर्दा देश जुन आर्थिक रूपले तहस नहस भएको छ होइन यसलाई कसरी पुनर्निर्माण गर्ने हो त्यो चाहिँ राजाबाटै प्रष्ट रूपमा आउने कि राजनीतिक दलहरूले आन्दोलन गर्नेले भन्ने होइन यो कुरा के भने राजा त आन्दोलनकारी पनि भन्छन् तीनटा कुराहरू राष्ट्रिय एकताको प्रतीक संविधानको परिपालक र राष्ट्रियताको संरक्षकको रूपमा मात्रै राजा आउने हो राजा गार्जियनको रूपमा आउने हो संरक्षकको रूपमा आउने हो शासक राजा आउने होइन भनेर त उनीहरू भनिरहेका छन् भने त राजाले नै भोलि सबै विकास निर्माण गर्ने कुरो त होइन राजाले अघि भनेका तीनटा कुरालाई सन्दर्भमा काम गर्ने संविधानले दिएका अधिकार प्रयोग गर्दै काम गर्ने हो तर उनी सबैको संरक्षक हुने राजा हो भनेर भन्छन् भने त अब विकास निर्माण गर्ने काम त यी दलहरूले भन्नु पर्यो नि त यस्ता यस्ता काम गरेर हामी यो यी संसदवादी दलका गलत नीतिहरूले उनीहरूको कुशासनले गर्दा भताभुङ्ग भएको मुलुकको पुनर्निर्माण गर्छौँ भनेर उनीहरूले एजेन्डा दिनु पर्यो नि त यो एजेन्डा दिने काम राजाको पनि होइन एजेन्डा दिने काम यी दलहरूको हो जो अहिले राजासहितको डेमोक्रेसीको ओकालत गर्ने दलहरूको त्यस कारण सबभन्दा पहिले के भने राजासहितको डेमोक्रेसीको ओकालत गर्ने दलहरू अहिले हो ती राजासहितको डेमोक्रेसीको ओकालत गर्ने हरेक इन्डिभिजुअल नेताहरू हरेक अलग अलग नेताहरूमा राम्रै विचार होला तपाईँ हामीले अहिले चर्चा गरे जस्तै जनताले अपनाउने जनताले स्वीकार गर्ने राजाकै कुरा सोचेका पनि होलान् होइन र देश राजा संरक्षकै रूपमा आउने हो अघि भनेका तीनटा संविधानले दिएका काम गर्दै देशको सेवा गर्ने नै राजा आउने हो शासन बहुदलीय परिपाटी नै व्यवस्था नै रहन्छ अब शासन चाहिँ दलहरूले निर्वाचित दलका प्रतिनिधिहरूले नै शासन सञ्चालन गर्ने हो र यो यस्तो कार्यक्रम लागू गरेर नै देशलाई चाहिँ देशको कायाकल्प गर्न सकिन्छ भन्ने किसिमको उनीहरूले कुनै प्रोग्राम ल्याएका छैन अब उनीहरूले चाहिँ अब खालि मोटो भाषामा संवैधानिक राजा भन्छन् भ्रष्टाचारको विरोध गर्ने भन्छन् होइन सुशासन ल्याउने भन्छन् होइन अनि त्यो आउने त अझ फरक दूरको बात हो यहाँ त अहिले तत्कालको लागि नेतृत्वमा को भन्ने पनि विषयले ठुलो लबडा एउटा त्यो छ भने मैले भनेको कुरो पहिले चाहिँ उनीहरूले भनेको राजासहितको डेमोक्रेसीमा राजा कस्तो प्रजातन्त्र कस्तो व्यवस्था होइन अनि विकास गर्ने कस्तो प्रोग्राम भताभुङ्ग भएको मूल्य बनाउने कस्तो कार्यक्रम भन्ने कुरा आइसकेपछि त्यसलाई लागू गर्ने अब उनीहरूले राजालाई स्थापित गर्न खोज्छन् पुनर्स्थापना गर्न खोज्छन् भने राजालाई पुनर्स्थापित गर्नेहरूको यस्तो कार्यक्रम आइसकेपछि यस्तो राजा यस्तो कार्यक्रम यस्तो डेमोक्रेसी यस्तो सिस्टम र यी कार्यक्रम जसलाई जनप्रतिनिधिले त्यस बेला निर्वाचित दलका प्रतिनिधिहरूले लागू गर्नेछन् होइन त्यस बेलाको सिस्टम के कस्तो यही अहिलेको जस्तो वेस्ट मिनिस्टर सिस्टम जनताले सांसद चुन्ने सांसदले प्रधानमन्त्री चुन्ने कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने व्यवस्था ल्याउने यसमा पनि प्रष्टता हुनु पर्यो र एउटा तीनटा काम गर्ने राष्ट्र प्रमुख राष्ट्रिय एकताको प्रतीक हुने संविधानको परिपालन गर्ने राष्ट्रियताको संरक्षण गर्ने काम गर्ने राष्ट्रवादी राष्ट्र प्रमुख र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होइन र त्यसरी निर्वाचित सरकारले लागू गर्ने कार्यक्रम चाहे त भोलि यिनै दलको बहुमत आएर होस् अथवा अरू कसैले बहुमत आएर अथवा त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएर होस् लागू गर्ने कार्यक्रम आउनु पर्यो नि त यो कार्यक्रम त राजाले ल्याउने होइन अब राजाले नै भोलि सबै विकास निर्माणका पनि योजना ल्याउने भने त एउटा सक्रिय राजाको कुरा भयो अहिले सक्रिय राजा के सक्रिय राजालाई नेपालीले एक्सेप्ट गर्छन् गर्दैनन् नि त त्यसकारण यो अहिले कुशासनले संसदवादी दलको कुशासनले असन्तुष्ट र आक्रोश भएका जनताहरूसँगै अब अन्यायमा परेका राजालाई पुनर्स्थापित गर्नुपर्छ राजासहितको डेमोक्रेसी ल्याउनुपर्छ भन्नेहरूले नै कार्यक्रम ल्याउने हो यो ल्याएका छैनन् पहिलो कुरा यो एक नम्बरमा यो कुरा ल्याउनु भयो यो नल्याइकन अब सबै जनताले के भन्छ भने अब संसदवादी दलले हल्ला फिजाइरहेका छन् कि अब राजा आयो भने मुख थुन्ने राजा आउँछ जेल कोज्ने राजा आउँछ विकास गर्न नदिने राजा आउँछ जनता पिट्ने राजा आउँछ अब यो भनौँ राजा सहितको डेमोक्रेसीको वकालत गर्ने यी राजनीतिक कर्मीहरू अथवा राष्ट्रवादीहरूले कस्तो राजा कस्तो व्यवस्था कस्तो प्रजातन्त्र सोचेका छन् कस्तो कार्यक्रम सोचे त्यो त पहिले जनतामा आउनु पर्यो नि
त्यो नआइन्जेल त यी संसदवादी जातहरूले भनेको प्रचार निरङ्कुश राजा, मुख थुन्ने राजा, जेल कोच्ने राजा, काम गर्न नदिने राजा, गरिब बनाउने राजा आउँछ भन्ने जुन हल्ला गरेका छन्, यो हल्लाको जनताको बिचमा रहनै पर्यो। त्यही कारण सबभन्दा पहिलो कुरा यी दलहरूले जो राजासहितको डेमोक्रेसीको उल्लङ्घनको वकालत गर्छन् भने अघि मैले भने जस्ता चारवटा कुरा फेरि पनि दोहोऱ्याएँ, कस्तो राजा, कस्तो व्यवस्था, कस्तो प्रजातन्त्र, कस्तो कार्यक्रम, यो कुरा उनीहरूले छलफल गरेर सार्वजनिक गर्नु पर्यो आधिकारिक रूपले। र त्यो कुरा चाहिँ के पनि मान्छेले बुझ्नु पर्यो भने यी कुरासँग राजा पनि सहमत छन् भनेर बुझ्नु पर्यो होइन, तब न त्यो भोलि राजाले अनर गर्छन् होइन। त्यस्तो कार्यक्रम पहिले ल्याएपछि अनि पहिलेदेखि 2065 सालदेखि नै राजासहितको डेमोक्रेसी भनेर वकालत गर्ने, आन्दोलनमा उत्रिने, अभियान चलाउनेहरूका अगुवालाई पनि समेटेर होइन, अब समेटेर उनीहरूको अध्यक्ष मण्डल सहितको कसरी हुन्छ सबैलाई महत्त्वपूर्ण त्यसमा अभियान गर्ने, बात गर्ने मात्रै होइन, कामै गरेर बस्नेहरूलाई समेटेर नेतृत्व बनाउने, अरूलाई केन्द्रीय समितिमा राख्ने, विभिन्न विभागहरूमा राख्ने, अरू त्यस्ता 100-150 पार्टी छन् भने त्यस्तो साना ठुला त्यस्ता पार्टी छन् भने उनीहरूको एउटा परिषद सभा बनाएर त्यसमा मेम्बर बनाएर जाने, यसरी सबैलाई समेटेर उनीहरू आउन सकेदेखि होइन तब त्यो शक्ति युनिफाइड हुन्थ्यो होइन। र यी संसदवादी दलहरूले आफ्नो अपराध ढाकछौँ गर्नको निम्ति राजालाई तथानाम गाली गर्ने र राजामाथिको समयमा राजाको विरुद्धमा यो निरङ्कुश, प्रतिगामी, मुख थुन्ने, जेल हाल्ने राजा भनेर प्रचार हुन्छ, त्यो पनि चिरिन्थ्यो। अनि त्यस्तो किसिमको कमिटमेन्ट सहित राजासहितको डेमोक्रेसी आउने भन्दा जनताले सपोर्ट गर्थ्यो कि होइन। त्यो यो कमी यी राजा ल्याउने राजनीतिक समूहहरूमा यो कमी छ र सबैलाई समेट्ने कमी, संयन्त्र बनाउने कुरामा पनि कमी छ। पहिलो कमी एजेन्डा ल्याएर पुरा गर्नु पर्यो, दोस्रो कमी सबैलाई समेटेर गर्नु पर्यो। अनि त्यसरी स्पष्ट आएपछि दुनियाँले अनि त्यसप्रति प्रतिक्रिया जनाउँछन्, यो कार्यक्रममा यदि साथ दिन सकिन्छ, यदि दिन सकिन्छ, त्यो आउन सक्छ। त्यस्तो सबैलाई समेट्ने गरी अनि सबै देशलाई, देशको जनताको डेमोक्रेटिक भावनालाई पनि समेट्ने गरी यस्तो कार्यक्रम र त्यसलाई लिड गर्ने, समावेशी र सबैलाई कदर गर्ने संयन्त्र बनेर आउँथ्यो भने त्यसले मुभमेन्ट पक्र्छ। र त्यस्तो मुभमेन्ट पक्रियो भने हामी विस्थापित हुन्छौँ भन्ने डरले अहिले यिनीहरू प्रतिकारमा उठेका हुन्। र वास्तवमा यिनीहरूले यसरी प्रतिकारमा गएर उठ्छन् भने, जो सत्ताधारी काङ्ग्रेस एमाले त्यसरी उठ्छ भने अथवा माओवादी र यसहरू त्यसरी उठ्छन् भने यो गलत कुरा हो होइन। यसले के गर्छ भने उनीहरूले यो जनताको असन्तुष्टिलाई हटाउने हो भने उनीहरूको कारणले असन्तुष्टि आएको हो र अघि भएका गरिबी, महँगी, बेरोजगारी, विदेश पलायनदेखि लिएर त्यसमा जुन विकृति विसङ्गतिहरू भए, अब यो धनतन्त्र, लुटतन्त्र मचिएको छ होइन। यो सिस्टमका धेरै कुराहरूले जनतालाई जुन हानि क्षतिहरू गरिरहेका छन्, देशमा अचाक्लै भ्रष्टाचार बढेको छ, सिडदेखि तिर्सम्म बढेको छ, यी सबै कुरालाई घटाउने र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने होइन, यो काम गर्ने हो भने मात्रै न जनताको असन्तुष्टि र आक्रोश घट्छ। अब उनीहरू यो चाहिँ काम नगर्ने, तर उनीहरू प्रतिकार गर्न उत्रियो भने उनीहरू झन् जनताबाट अलग आउनुपर्छ होइन। अहिले उनीहरू एक खाले कम्युनिस्ट नामधारीहरू चाहिँ हिजो जनगणतन्त्रको प्रोजेक्ट अगाडि सारेर 2052 सालदेखि सशस्त्र आन्दोलनको काम अगाडि बढाएर विदेशीहरूको सहयोग लिएर यहाँ उपद्रव गरे, त्यसलाई जनयुद्ध भने। यद्यपि शोषण उत्पन्न परिने मान्छे, विदेशी पराधीनताको बारेमा को विरोध गर्ने मान्छेहरूले चाहिँ माओवादीले शोषण उत्पीडन हटाउने, विदेशीहरूबाट स्वतन्त्र बनाउने भन्ने कुरा आउँदा साँच्चै नै शोषण उत्पीडन विरोधी आन्दोलन आयो, स्वतन्त्रताको आन्दोलन आयो भनेर त्यसमा सहभागी भए र सयौँ हजारौँले त्यसमा रगत पसिना बगाए, बलिदान पनि गरे। ती मान्छेलाई दोष दिने कुनै ठाउँ छैन, किनभने उनीहरूले त शोषणको विरोधमा देशको स्वतन्त्रताको निम्ति आफ्नो बलि चढाएका हुन्, रगत पसिना बगाएका हुन्, उनीहरू सम्मानको पात्र हुन्। तर वास्तवमा जसले जो नेतृत्वमा बस्ने बाबुराम जस्तो, प्रचण्ड जस्ता मान्छेहरू जसले एउटा हैकमवादी, एउटा विस्तारवादी, एउटा भनौँ न हस्तक्षेपकारी एउटा बाह्य शक्तिको सहयोगमा नेपाल जस्तो उत्पीडित मुलुकमा जुन उपद्रव गरे, त्यो यो भने यस्तो नक्कली काम गरेर 17,000 मान्छे यताउताका मारिए, अरू सयौँ हजारौँ लापता भए, अङ्गभङ्ग भए, घरबार विस्थापित भए होइन। अब खरबौँको सम्पत्ति नष्ट भयो र देश विकासमा 2-4 दशक पछि धकेलियो। तर उनीहरूले त
उनीहरूको त जनगणतन्त्रको कार्यक्रम त लागू भएन, त्यो उद्देश्य त पुरा भएन। अँ। उनीहरूले पुरा नहुने उद्देश्यको ल्याउँछौँ भनेर आह्वान गरेर जुन यत्रो क्षति गरे, त्यसमा उनीहरूले क्षमा माग्नुपर्छ कि पर्दैन? अब उनीहरूले आफ्नो गल्ती ढाकछाउ गर्नुको लागि विदेशी शक्तिसँग मिलेर यहाँबाट राजा हटाए। उनीहरू त आफ्नै आन्दोलनले राजा पनि हटाउन सकेका थिएनन्। त्यसोको हटाउँथे भने वैशाख 10 गते 63 सालमा हटेको हुनुपर्ने, जेठ 4 गते हटेको हुनुपर्ने। उनीहरूले सबै कुरा मिलाएर राजालाई धोका दिएर हिजो त्रिपक्षीय सहमति गर्ने, पछि दुई पक्ष एकापट्टि आएर विदेशीको सहयोगमा राजा हटाउने काम, त यो त पिठोमा छुरा हान्ने काम भयो नि। त यस्तो किसिमको बेमानी काम उनले जुन गरेका छन्, त यसले यस्तो काम गरेको हुनाले अहिले उनीहरू त्रस्त छन्, होइन? यो समय र संवादका लागि आभार व्यक्त गर्छु। बहुत धन्यवाद।